नक्कली भूटानी शरणार्थी प्रकरण भनेको चाहिँ महाशक्ति सम्पन्न राष्ट्र अमेरिकाले पनि असाध्य नजिकबाट हेरिराखेको प्रचण्डले शेरबहादुर देउवाले या केपी ओलीले मिलेमतो गरेर लुकाउन खोजे पनि यो विषय अब लुक्ने वाला छैन भनेको यो विषयले अमेरिकाले नोटिस गरिसक्यो अमेरिकाको प्रत्यक्ष चासोको विषय हो अमेरिकाको अब आन्तरिक रूपमा यो विषय मिल्दैन त्यसो भए अगाडि बढ्छ भन्ने हो अमेरिकाको प्रत्यक्ष चासोको विषय हो नेपाली प्रेसको प्रत्यक्ष चासोको विषय हो यो घटना र यस्ता घटनाले गणतन्त्र पनि जाला अरू कुनै खाले सिस्टम आउला तर यो घटनाको पट्टाक्षेप हुन्छ यो घटना छानबिनको दायरामा जान्छ यो घटनाले एउटा रूप लिन्छ यसले यो घटनाको बाछिटाले यो घटनाको तरङ्गले यो घटनाको छर्राले कुन कुन रूप लिन्छ के सिस्टम तलमाथि हुन्छ कुन कुन सरकार तलमाथि हुन्छ सङ्घीय सरकार के हुन्छ प्रदेश सरकार के हुन्छ को भित्र पर्छ अहिले नाम चलेका भनिएकै व्यक्ति को राज्यको नियन्त्रणमा प्रहरीको कस्टडीमा जान्छ को जेल जान्छ यो अर्को पाटो भयो तर यो घटना यत्तिकै सामसुम हुनु हुँदैन हुँदैन राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ स्वागत छ हजुरलाई हजुर अब एक पछाडि अर्को काण्ड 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 पछाडि अर्को काण्ड नयाँ छ शरणार्थी त्यो पनि नक्कली शरणार्थी काण्डले संसददेखि सञ्चार माध्यम सबैतिर यो ढङ्गले एउटा चर्चा छ तपाईँले यो कुरालाई कुन एङ्गलबाट हेर्दै हुनुहुन्छ के हो तपाईँको दृष्टिकोण के हुन्छ के भएको हो यो खासैले यो धेरै विषयवस्तु त छत्ताछुल्लोसँग आइ नै सकेका छ नक्कली शरणार्थी प्रकरण र त्यो प्रकरणले उब्जाएका तरङ्गहरूको बारेमा श्रोता पाठक दर्शक सबैले अपडेट भइ नै सक्नु भएको छ धेरै विषयवस्तु बाहिर आइसकेका छ तर यो विषयवस्तु चाहिँ यो सुन प्रकरण जस्तो वा रक्तचन्दन प्रकरण जस्तो वा अन्य कुनै खाले प्रकरण जस्तो विषयवस्तु होइन किन होइन भने यो विषय चाहिँ एउटा अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रमा शरणार्थीको रूपमा पठाउन खोजिएका व्यक्तिहरू चाहिँ गैर शरणार्थी थिए गैर भुटानी थिए नेपालीलाई त्यो पनि कसले नेपाल सरकारको एउटा महत्त्वपूर्ण निकाय गृह मन्त्रालय जस्तो पूर्व गृह मन्त्रीहरू जो बालवाला गृहमन्त्री हुनुहुन्थ्यो गृह सचिव लगायतको सेटिङमा नेपाल सरकारको एउटा जिम्मेवार निकायको सेटिङमा जब गैर भुटानीलाई भुटानी बनाएर पठाउने जुन प्रपञ्च रचिएको थियो त्यो हिसाबले पनि यो असाध्यै एउटा राष्ट्रका निम्ति बेइज्जतपूर्ण र महत्त्वपूर्ण यो घटना हो र यो घटनामा यो तानिन्छ वा त्यो तानिन्छ यो पर्छ वा त्यो पर्छ केही नहेरिकन अहिले तपाईँ र म संवाद गर्दै गर्दा पनि सत्तारूढ दुई घटक नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका अध्यक्ष द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल तथा अपोजिसन पार्टीका अध्यक्ष केपी शर्मा ओलीका बिचमा अहिले यो संवाद गर्दै गर्दा पनि उहाँहरूका बिचमा संवाद भइरहेको छ यो कुनै पनि बहानामा कुनै पनि एङ्गलबाट यो क्षम्य खाले अपराध होइन क्षम्य खाले ठगी होइन र यो ठगीका बारेमा मैले यसअघि भनिसकेँ पाठक श्रोता दर्शक सबै क्लियर हुनुहुन्छ र यो चाहिँ राष्ट्र सम्मिलित ठगी भावनाले यसको चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले नेपाल प्रहरीलाई न्यायालयलाई नेपालका जुनसुकै पनि निकायलाई एकदम निष्पक्ष ढङ्गले र एउटा दबाब रहित ढङ्गले काम गर्न दिनुपर्छ भन्ने मलाई लाग्छ। हेर्दाखेरि त लहरो तान्दा पहरो गरिदिने अवस्था आइसके पछाडि फेरि विषय अर्को ढङ्गले अगाडि बढ्छ कि अथवा जसरी बढ्नुपर्ने हो त्यसरी बढ्दैन कि भनेर आम मान्छेले एउटा शङ्का गर्न थाले क्या नै ढङ्गले आयो त्यस पछाडि तपाईँ सबै सिनारी हेर्दाखेरि विषय अन्ततिर जान खोजिराखेको छ र जहाँ जान खोजिराखेको छ त्यस पछाडि विषयान्तर हुने सम्भावना पनि बढेर गइराखेको छ हामीले महसुस हुँदैछ तपाईँलाई हामीले आजका मितिमा आशंका गर्ने ठाउँहरू धेरै छन् सत्तारूढ दलका महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि नाम जोडिएको तर उहाँहरू राज्यको नियन्त्रणमा परिनसकेको स्थितिलाई पनि हामीले यहाँनिर लहरो नै चुडिने हो कि पहरोसम्म नपुग्ने हो कि भन्ने एउटा आशंकालाई बल पुगेको छ अर्को कुरो नेपाल प्रहरीको निगरानीमा रहेका व्यक्ति एकाएक फरार हुन सफल हुनुले पनि त्यो तपाईँले गर्नुभएको प्रश्नलाई बल पुग्छ तर मलाई यो लाग्दैन आम सञ्चार माध्यमले दरो ढङ्गले प्रश्न उठाएका छन् पार्लियामेन्टमा दरो ढङ्गले प्रश्न उठेको छ त्यसले गर्दा यो लहरो तान्दै गर्दा पहरो गर्जिने मात्रै होइन पहरो लहरो र पहरोको बिच एउटा चाहिँ दूरी बढ्छ टाढिन्छ वा लहरो चुडिन्छ र यो यत्तिकै सामसम हुन्छ भन्ने कुरा कम्तीमा आजका मितिमा मलाई चाहिँ त्यो विश्वास छैन। एमालेका सचिवका विरुद्ध पक्राउ फुर्जी जारी भएको छ टोपबहादुर रायमाझी टापबहादुर रायमाझी भएका छन् कहाँ हो थाहा छैन विषय काङ्ग्रेसतिर प्रवेश गरिसक्यो त्यो पनि शेरबहादुर देउवाका किचन क्याबिनेटका मान्छेहरूको नाम आइराखेका छ बालकृष्ण खाँडको विषय आइराखेका छ हुँदाहुँदा आर्जु राणाको नाम आइराखेका छ र मन्जु खाँडको विषय आइसकेका छ अब मान्छेले सामान्यत हेर्दाखेरि पनि सरकारको संरचना गठबन्धन यी सबै चिजहरू हेर्दा त अब यो विषय सकियो नि सर एक किसिमले अब नेपाली बढ्दैन भनेर मान्छेले बुझे क्या अर्को जस्तो अर्को व्हाइट बडी काण्ड जस्तै के काण्ड आउँथे
जब बालबाट बालको के अरे बुढा लिङ्गनको नाम आउँथ्यो त्यस पछाडि सबै कुरा सिद्धिन्थ्यो यसमा थिए भयो दोस्रो वाइड बढी हुँदैछ यो भन्छन् मान्छेहरू अहिले यसमा यहाँले उठाउनु भएको आशंका ठिकै हो तर यसमा वाइट बडी यति ओम्नी लगायत रक्तचन्दन सुन लगायतका विषयवस्तुहरू भनेको चाहिँ खालि नेपालसँग रिलेटेड नेपालका बिचौलियासँग रिलेटेड नेपालका भ्रष्टसँग रिलेटेड मात्रै थियो तर नक्कली भुटानी शरणार्थी प्रकरण भनेको चाहिँ महाशक्ति सम्पन्न राष्ट्र अमेरिकाले पनि असाध्य नजिकबाट हेरिराखेको छ भन्ने कुरामा अब अनुमान लाउनका निम्ति गाह्रो छैन त्यसले गर्दा यो अमेरिकामा यसरी नक्कली राज्य संयन्त्र आफै प्रयोग भएर नक्कली शरणार्थी तयार गरेर अमेरिका पठाउने विषय अमेरिकाको नोटिसभन्दा बाहिरको विषय होइन हुँदैन रहँदैन त्यसले गर्दा यसअघि यहाँले उठाउनु भए चाहिँ तपाईँको यसअघिका भ्रष्टाचार प्रकरणमा सामसुम भयो भने पनि भनिए पनि यो प्रकरण यत्तिकै सामसुम हुन्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्छ भनेको आज चाहिँ प्रचण्डले शेरबहादुर देउवाले या केपी ओलीले मिलेमत गरेर लुकाउन खोजे पनि यो विषय अब लुक्नेवाला छैन यो विषयले अमेरिकाले नोटिस गरिसक्यो अमेरिकाको प्रत्यक्ष चासोको विषय हो अमेरिकाको अब आन्तरिक रूपमा यो विषय मिल्दैन त्यसो भए अगाडि बढ्छ भन्ने हो अमेरिकाको प्रत्यक्ष चासोको विषय हो नेपाली प्रेसको प्रत्यक्ष चासोको विषय हो पार्लियामेन्टका मेम्बरहरूले पार्लियामेन्टमा फरक फरक ढङ्गले भलै स्टन्ट नै सही तर फरक फरक ढङ्गले पार्लियामेन्टमा आवाज उठिसकेको विषय हो र महाशक्ति सम्पन्न राष्ट्रले आफ्नो राष्ट्रमा पठाउन लागिएको भनिएका शरणार्थीहरू फेक शरणार्थीलाई शरणार्थी बनाएर पठाउन खोजिएको रहेछ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक वाच गरिराखेको विषय भएकोले यो विषय यत्तिकै सामसुम हुन्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ यो विषयले कारवाहीको चरणमा प्रवेश नगरुन्जेलसम्म आम मान्छेलाई त्यो लाग्ला मलाई चाहिँ लाग्दैन तर यो कुरा हेर्दाखेरि नि यसको अर्को एङ्गलबाट हेर्दा कुन हदसम्मको चिज हुँदो रहेछ भन्ने कुराको एउटा पटाक्षेप त भयो नि कारवाही होला नहोला गर्ला नगर्ला गर्ला रोक्न नसक्ला एउटा बाटो छ तर कुन हदसम्म हुँदो रहेछ हेर्नु न यो त पराकाष्ठामा क्या यो पराकाष्ठा होइन यो हो एकदमै यो पराकाष्ठा हो किनभने कुनै व्यक्ति कुनै समूह कुनै असङ्गठित समूह असङ्गठित व्यक्ति वा कोही मान्छे आर्थिक उपार्जनको निम्ति कोही मान्छे यस्ता खाले गतिविधिमा सामेल हुनुलाई ठुलो घटनाको रूपमा नलिउँ तर यो घटना त सिङ्गो राज्य आफै लागेको छ सिङ्गो राज्य संयन्त्र छ राज्य संयन्त्रले बिचौलियाले के प्लान गर्छ के डिजाइन गर्छ त्यो अनुसार समिति उपसमितिहरू निर्माण हुन्छन् परिपत्रहरू जारी हुन्छन् राज्य संयन्त्रका उपलब्धका व्यक्तिहरू उनीहरूले बोलाए लगाए हराएको ठाउँमा पुग्छन् भनेपछि यो भयानक खतरनाक कुरा हो र यसले मुलुकलाई राष्ट्रलाई असफल राष्ट्रको रूपमा यस्ता घटना हामीले एकपछि अर्को छोप्दै जाने हो भने चाहे यो भुटानी शरणार्थी भन्नुहोस् चाहे वाइट बडी भन्नुहोस् चाहे यति ओम्नी भन्नुहोस् चाहे प्रिन्टिङ प्रेसको भन्नुहोस् यस्ता करप्सनका यस्ता घटनाहरूलाई हामीले सामसुम पार्दै जाने घटना घट्दै जाने र निष्पक्ष छानबिनको दायरामा र न्यायालयको कठघरामासम्म नपुग्ने खालको जुन स्थिति छ यदि यस्ता घटनाहरू घटिरहेका अहिले यो पछिल्लो घटना नक्कली भुटानी शरणार्थी जुन प्रकरण छ यो प्रकरणले पनि प्राथमिकता पाएन छानबिन भएन चाहे जुनसुकै तहको व्यक्ति भए पनि पक्राउ परेनन् छानबिनको दायरामा आएनन् न्यायालयको कठघरामा उभ्याउनका निम्ति राज्य असफल भयो भने मुलुक असफल राष्ट्रतिर जान्छ सुन न बाहिर हेर्दाखेरि त्यस्ता नामहरू आयो जुन नाम आउने बित्तिकै मान्छेलाई लागेको छ अब यो विषय अगाडि बढ्दैन त्यस्तो किन हुन्छ केही नामहरू आउने बित्तिकै अब चाहिँ अगाडि बढ्दैन कुरा मिल्यो बार्गेनिङमा गयो अथवा डिसमिस भयो भन्ने किन सोध्दो रहेछ मान्छेले त्यस्तो यो आम नाम सुन्ने बित्तिकै क्या नाम आउने बित्तिकै यो कुरा लाग्छ यो आम पब्लिकलाई आजका मितिसम्म भएको के हो भन्नु होला भने जस्तो क्यान्टोनमेन्ट प्रकरणमा पनि आजका प्रधानमन्त्रीको नाम जोडिएको छ भन्दा महत्त्वपूर्ण घटनाहरू जुन घटनाहरू घटेका छन् यसमा कुनै न कुनै राजनीतिक दलको चाहे बालकोच भन्नुहोस् वा खुमलटार भन्नुहोस् बालुवाटार भन्नुहोस् धुम्माराई भन्नुहोस् बुढालीगण्ठ भन्नुहोस् जहाँसुकै भन्नुभए पनि कहीँ न कहीँ यसको मूल जरो चाहिँ त्यतातिर तिर्सिएको हुनाले यसको चाहिँ छानबिन भएन छानबिन हुँदैन भोलिका मितिमा पनि छानबिन हुँदैन भन्ने आम पब्लिकलाई त्यो पर्न गएको हो तर यो विगतका घटनाका पछाडि ठुला राष्ट्रहरू जोडिएका थिएनन् विगतका घटनाका पछाडि बिचौलिया जोडिन्थे आर्थिक उपार्जन हुन्थ्यो यो चाहिँ नेपालका मूलधारका राजनीतिक दलका नेताको नियन्त्रणभित्र थिए ती घटनाहरू त्यसले गर्दा सामसुम हुने स्थिति थिएन तर आज त्यो स्थिति होइन अरू यो र ओम्नीसँगै यो घटनालाई एउटै बास्केटमा हालेर हेरियो भने
त्यो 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 हेराइ नै अपरिपक्व हुन्छ। त्यसले गर्दा यो घटना यत्तिकै सामसुम हुँदैन। जति जेसुकै सत्ता पलट होला, यो घटनाले सत्ता विघटन होला, सरकार विघटन होला, नयाँ नयाँ राजनीतिक दलका बिचमा सरकार निर्माण होला, अझै अझै मैले आजकै मितिमा यो अलि अलि छिटो होला यो भन्नका निम्ति यो घटना र यस्ता घटनाले गणतन्त्र पनि जाला, अरू कुनै खाले सिस्टम आउला, तर यो घटनाको पट्टाक्षेप हुन्छ, यो घटना छानबिनको दायरामा जान्छ, यो घटनाले एउटा रूप लिन्छ, यसले यो घटनाको बाछिटाले, यो घटनाको तरङ्गले, यो घटनाको छर्राले कुन कुन रूप लिन्छ, के सिस्टम तलमाथि हुन्छ, कुन कुन सरकार तलमाथि हुन्छ, सङ्घीय सरकार के हुन्छ, प्रदेश सरकार के हुन्छ, को भित्र पर्छ, अहिले नाम चलेका भनिएका व्यक्ति को राज्यको नियन्त्रणमा प्रहरीको कस्टडीमा जान्छ, को जेल जान्छ, यो अर्को पाटो भयो। तर यो घटना यत्तिकै सामसुम हुँदैन हुँदैन, भर्खर सुरु मात्रै भएको हो, त्यस तपाईँ यो प्रारम्भ मात्रै भएको, तपाईँले कति ठुलो कुरा गर्नुभयो भने सङ्केतकै रूपमा हो, यो प्रारम्भ मात्रै भएको, यो सुन्दै गर्दा भ्रष्टाचार कतिपयले भन्न सक्छन्, भ्रष्टाचारको केस लिएर आएर सिस्टमसँग जोडेर भ्रष्टहरूलाई कारवाही गर्दा गर्दा सिस्टम नै ओलरफेर हुन्छ त, गणतन्त्रै जान्छ त, सरकार नै ढल्छ त भनेर मेरो आलोचना पनि होला। यो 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 मेरो संवाद प्रसारणपछि यो तल चाहिँ आलोचनाहरू तल चाहिँ आएका प्रतिक्रियाहरूमा धेरै आलोचनात्मक प्रतिक्रिया पनि हुन्छ होला, तर के हुन्छ थाहा छैन, घटनाले कुन कुन रूप लिन्छ थाहा छैन, तर यो घटना यति नै सामसुम भएर यति नै यही तहमै यो घटना टुङ्गिन्छ भन्ने कुरा कम्तीमा आजको मितिमा मलाई लाग्छ। त्यसो भए त प्रचण्डले भनेको ठिकै रहेछ त, यो ट्रेलर मात्र हो, फिल्म देखाउन बाँकी छ भन्ने कुरा ठिकै रहेछ, त्यसो अब उहाँले ट्रेलर मात्रै हो, यो फिल्म बाँकी छ, फिल्म देखाउने ठाउँमा उहाँ हुनुहुन्छ, फिल्म देखाउने ठाउँमा आजका मितिमा पुष्पकमल दाहाल हुनुहुन्छ, किनभने उहाँ मुलुकको प्रधानमन्त्री हो, गृह मन्त्रालय लगायत सिंह सरकार उहाँको नियन्त्रण र उहाँको निर्देशनमा चल्छ, त्यसले गर्दा फिल्म देखाउनुहुन्छ कि उहाँले पनि आफ्नो सत्तालाई अकण्टक लामो समयसम्म लैजानको निम्ति काङ्ग्रेस र एमालेलाई मात्रै तर्साएको हो, यो हेर्न बाँकी छ, उहाँले हो रोकिँदैन र रोक्नु हुँदैन, यदि रोक्नु भयो भने तपाईँको उहाँले रोक्नुभयो भने यसै पनि आम पब्लिकले उहाँलाई के भन्लान्, पार्लियामेन्ट उहाँले कसरी फेस गर्नुहोला, सरकार कसरी फेस गर्नुहोला, प्रेस कसरी फेस गर्नुहोला, यो सबै चिज हेर्न बाँकी छ, किनभने उहाँले नबुझिकन हात हालेको हो यो घटनामा, यसले नबुझिकन यति धेरै हाई प्रोफाइलका व्यक्तिहरू नबुझिकन तानिएका हुन्, हाई प्रोफाइलका व्यक्ति तानिने अनि उहाँहरू चाहिँ होइन रहेछ भनेर भन्दै गर्दा कसैको यत्तिकै चरित्र हत्या गर्न पाइन्छ, त्यही त जो मान्छेलाई मात्र तान्नुला भनेर तान्न खोजेको, तान्दै गर्दाखेरि अर्को लहरो पनि आइसके पछाडि विषय अप्ठ्यारो पाइन्छ, पछिल्लो यहाँ छ नि त पाइन्छ, राज्यको प्रमाण दिए ल हेर्नुहोस् यो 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 मान्छेहरू पनि छन् ल तान्नुहोस् भनेपछि प्रचण्डको राज्यको सञ्चालकले मुलुक सञ्चालनको महत्त्वपूर्ण जिम्मेवारीमा रहनु भएको, त्यो पनि गठबन्धनद्वारा निर्मित सरकारको प्रमुखले प्रधानमन्त्रीले मलाई चाहिँ यो यो लहरो चाहिँ बालकोटतिर मात्रै जान्छ होला भने बर्बादै भयो, बुढालकण्ठतिर नै भयो, अब त म ब्यागमै भनेर त्यो उहाँले सुख पाउनु होला, त्यसपछि निर्माण हुने सरकारले त्यसपछि उहाँले यस्ता कामहरू गर्नुभयो भने त सरकारबाट उहाँको पनि बहिर्गमन होला, त्यसपछि निर्माण हुने सरकारले त फेरि क्यान्टोनमेन्ट समाउला नि त, त्यसपछि उहाँको आफ्नो अवस्था चाहिँ के हुन्छ भन्दाखेरि आजका मितिमा हामीले यो संवाद गर्दै गर्दा कतिपय सन्दर्भहरू कतिपय विषयवस्तुहरू ठुला कुरा गऱ्यो भन्ने पनि पर्न सक्छ, कतिपय करप्सनको केसलाई लगेर सिस्टममा जोड्यो, कहाँ भ्रष्टहरूलाई कारवाही गर्दै गर्दा सिस्टम ढल्छ, कसरी ढाल्ने कसरी ढल्ने भन्ने कुरा पनि आउन सक्ला, तर निष्पक्ष स्वतन्त्र रहित ढङ्गले यसलाई छानबिन गरिएन भने राजनीतिक स्थिरता र सुशासनका सन्दर्भमा यो सरकारले आफ्ना कदमहरूलाई दरिलो ढङ्गले अगाडि लैजान सकेन भने सरकार र सिस्टमका प्रति पनि प्रश्न उठ्छ र समस्या पैदा हुन्छ। अब यो कति खाए के गरे भन्ने पाटो एउटातिर छ है, अब यसको अर्को अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ कोही मान्छे किन 50 लाख तिर्न तयार छ, त्यो पनि नक्कली शरणार्थी बनेर जानको लागि, तर यो देशमा बस्न ऊ तयार छैन, यो उसको दोष हो कि यो देश त्यस्तो बनाउनेहरूको दोष हो कि त्यस्तो बनाएर अझ उनीहरूसँगै बिजनेस गर्नेहरूको, अब यो यो के हो यसको त फेरि अर्को एउटा गहिरो कुरा छ, दुनियाँमा कुनै पनि सिस्टम खराब हुँदैन, सिस्टम दुनियाँमा कुनै पनि खराब हुँदैन, त्यहाँ मात्रै हामीले त लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ दुनियाँको सबैभन्दा सर्वोत्कृष्ट सिस्टम हामीले पाएका छौँ, सर्वोत्कृष्ट भनिएको सिस्टमभित्र हामी छौँ, त्यसले गर्दा यसका सञ्चालक खराब हुने हुन्,
यसका सञ्चालक खास गरी मूलधारका राजनीतिक दलका सञ्चालकहरू कस्तो भए भने हामीसँग न उद्योग हुन्छ, न हाम्रा कल कारखाना हुन्छन्, न शैक्षिक जनशक्तिलाई नेपालमा चाहिँ काम गर्ने वातावरण बन्छ, न पाखुरामा बल भएको दक्ष अर्धदक्ष जुनसुकै जनशक्ति भन्नुहोस् उनीहरूले काम गर्ने अवसर यहाँ प्राप्त गर्छन्। अनि तपाईँको हामीले तपाईँ हाम्रो संवादमा पनि मैले यसअघि पनि उठाइरहेको छु, एयरपोर्टमा चाहिँ दैनिक 1500-2000 हाराहारीमा चाहिँ बोइङ चढेर चाहिँ हाम्रा युवाहरू विदेश पलायन भएका छन्। बाबा तपाईँ नजानुहोस् न भनेर उसका बच्चाहरू बाउ र आमालाई अँगालो मारेर रोइरहेका छन्। तर पनि हाम्रो जनशक्ति विदेश पलायन हुन रोकिएन। किन रोकिएन भने हाम्रो नेतृत्वले भिजनसहित काम गरेन। किनभने तपाईँको चाहिँ हाम्रो नेतृत्व 2, 3, 4, 5, 6 हामीले नेतृत्वलाई प्रधानमन्त्रीमा टेस्ट गरिसक्यौँ। यदि उहाँहरूमा चाहिँ त्यो उहाँ टेस्ट गरेको हाम्रो जनशक्तिमा उहाँहरूमा चाहिँ इच्छा शक्ति उहाँहरूमा भिजन थियो भने यो पटक पटक प्रधानमन्त्री हुँदा त पटक पटक भिजन त बाहिर आइरहेको थियो नि त। त्यसले गर्दा हाम्रो हामीलाई हामी माथिको राज नै भिजन रहित नेतृत्वले गर्यो। तपाईँले के भनेका छन् भने अब यसपछि अर्को तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, त्यसो भए नेपाली कङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीमा युवा नेताहरू छन् उनीहरूको भिजन चाहिँ खोइ त उनीहरूको भिजन चाहिँ किन लागू हुँदैन भनेर प्रश्न गर्न सक्नुहुन्छ। उनीहरू भिजन लागू हुने ठाउँमा आजका मितिमा न पार्टी सभापति भएका छन् न प्रधानमन्त्री भएका छन्। उनीहरूको भिजन लागू हुने ठाउँमा पुगिए आउँछु त्यसमा डिटेलली। तर मान्छेले के भनेका छन् भने त्यो त्यसरी जान खोज्नेहरूलाई पनि कारवाही गर्नु पर्यो भन्ने आवाज पनि उठेको छ नि। जो चाहिँ आफ्नो राष्ट्रियता त्यागेर नक्कली भुटानी शरणार्थी बनेर जानका लागि 50 लाख तिर्न तयार छ, उनीहरूलाई चाहिँ के कारवाही नगर्ने? उनीहरूको बारेमा चाहिँ के हो धारणा? अब यस्तो छ, नक्कली एउटा बौद्धिक समुदाय, एउटा पढे लेखेको समुदाय, एउटा टाठो बाठो मान्छे जो नेपाली हो तर आफू नक्कली भुटानी बनेर तयार भएर विदेश जान तयार हुन्छ, त्यसो गर्छ भनेपछि एउटा कुरा चाहिँ यो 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 विश्लेषणको यो संवादको यो छलफलको यो अथवा यो उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ भन्ने यो एउटा छलफलको विषय बन्न सक्छ। तर प्रश्नै भनेको छ त तपाईँको कसैलाई ललाई फकाई झुक्याई कसैको पैसा लिन खोजेर आदि इत्यादि गरेर तपाईँको चाहिँ मानव बेचबिखन गर्न हुने कि नहुने, त्यो सङ्गठित अपराध हुन गर्न हुने कि नहुने, सङ्गठित अपराधमा को को सामेल भए, मेजर विषय त त्यो हो। अहिले हामी यो तानेर ल्याएर नक्कली भुटानी बन्न तयार मान्छेलाई चाहिँ कारवाही हुनुपर्ने कि नपर्ने भनेर यो राज्यले हेर्नुपर्छ। यो विषयलाई हामी तानेर हाम्रो छलफलको विषयमा नलिएर आउँ। हामी के विषय ल्याउँ भने मुलुकको गृहमन्त्री, मुलुकको गृह सचिव, मुलुकका गृह प्रशासनमा रहेका महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ यति नेपालीलाई नक्कली भुटानी बनाएर उनीहरू विदेश लैजानका निम्ति करोडौँ रुपियाँ पैसा प्राप्त हुन्छ भनेपछि, अरबौँ प्राप्त हुन्छ भनेपछि, यो जम्मै काम गर्न उनीहरू तयार छन् भनेपछि, यो काम गर्न तयार हुनुहुन्छ कि हुँदैन र उनीहरूको कुन लेभलसम्मको अपराध हो, यो क्षम्य हो कि अक्षम्य हो, हामी यो विषयमा बढी केन्द्रित भनौँ। यो विषय संसदमा पनि निकै पेचिलो ढङ्गले उठिरहेका छ, सांसदहरूले जे गरिरहेका छन् त्यो पनि तपाईँले हेरिरहनु भएको छ। सायद तपाईँले अमरेश कुमारको गतिविधिलाई होला स्टन्ट भन्ने शब्द प्रयोग गर्नुभयो, नाङ्गिए नि अमरेश कुमार सिंह, त्यो स्टन्ट नै थियो हिजो अमरेश कुमारले जे गरे कि के थियो, यसमा तपाईँको टिप्पणी के होइन? उहाँले संसदीय मर्यादाभन्दा विपरीत थियो। उहाँले संसदीय मर्यादाभित्र रहेर भ्रष्टाचारको केस भयानक चर्को ढङ्गले उहाँले पार्लियामेन्टमा उठाउनु भएको छ, उहाँले मिडियामा संवादका माध्यमबाट पनि उठाउनु भएको छ, यो सराहनीय कार्य छ। तपाईँको चाहिँ आर्थिक अपारदर्शिताका कुरादेखि मुलुक नै तपाईँको चाहिँ एउटा हाम्रो सूचकाङ्क हेर्ने हो भने पनि, ट्रान्सपरेन्सीको रिपोर्टलाई हेर्ने हो भने पनि, हामी दैनिक करप्सनका हिसाबले असफल राष्ट्रतिर हामी उन्मुख भइरहेका बेला, यस्तो बेलामा चाहे तोसीमा भन्नुहोस् वा अमरेश कुमार भन्नुहोस् वा गगन थापा भन्नुहोस् वा विश्वप्रकाश भन्नुहोस् वा प्रदीप पौडेल भन्नुहोस्, उहाँहरूले उठाउनु भएको कुरो अत्यन्तै सान्दर्भिक छ, सराहनीय छ। तर संसदको पनि संसदीय मर्यादा हुन्छ नि तपाईँको, अब यसै गरी खोल्दै जाने, अझै योभन्दा पनि थप खोल्दै जाने भने स्थिति के हुन्छ तपाईँको? अनि हामीले यसलाई कसरी लिने? मसँग विकल्प थिएन, मैले बोल्नको लागि 2 मिनट समय मागेँ, पहिले जानकारी गराएको थिएँ, सभामुखले दिनु संसदको संसदको खोलेर नहुने कुरा खोलेर गरे, संसदको नियमावली हुन्छ, उहाँले बोल्नका निम्ति पालो माग्नु पर्यो, बोल्नका निम्ति पालो कुर्नु पर्यो, तपाईँको चाहिँ त्यो पालो आफ्नो पालो आएपछि अनि उहाँले तपाईँको राष्ट्रिय महत्त्वका विषयहरू चाहे भ्रष्टाचार भन्नुहोस्, चाहे प्राकृतिक विपत्ति भन्नुहोस्, चाहे युवा विदेश पलायनका कुरा भन्नुहोस्, चाहे जे जुनसुकै विषयवस्तु तपाईँको उहाँहरूले उठाएका कुरा महत्त्वपूर्ण नै विषयवस्तुहरू हुने गर्छन् हुन्छन् ठिक छ, तर यसको संसदीय मर्यादा चाहिँ हुँदैन।
आज मैले तपाईँसँग संवाद गर्दै गर्दा मैले सेल्फ सेन्सरसिपमा बसेर मैले बोल्नु पर्छ कि पर्दैन, मैले जे बोल्दै पनि हुन्छ, म जथाभावी तपाईँको तथा नाममा बोलिदिउँ, म हाइलाइट हुनको निम्ति म तथा नाम बोलिदिउँ, मिल्छ बोल्न हुन्छ। स्टन्ट नै थियो एक किसिमले, एकदमै स्टन्ट थियो तपाईँको, मर्यादाभित्र रहेर बोल्नुपर्छ। उहाँले कपडा खोल्नु भएको, उहाँले उठाउनु भएको विषयवस्तु असाध्यै सान्दर्भिक थियो, सान्दर्भिक विषयवस्तु उठाउँदै आउनुभएको छ, भोलिको मितिमा पनि उठाएका विषयवस्तुहरू सान्दर्भिक होला रहला हुनेछन् रहनेछन्। तर उहाँको जुन प्रक्रिया र जुन जुन पद्धति अनुसार जसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभयो त्यो स्टन्ट थियो। हजुर, अब अलिक हेरौँ ठ्याक्कै, अब गगन थापा तपाईँसँग यो विषयमा अलिकति कुरा गर्नै पर्ने हुन्छ, किनभने निर्वाचन अगाडिदेखि नै गगन थापाको एक खालले विभिन्न कोणबाट विश्लेषण गर्दै उनको जित पनि सुनिश्चित छ भन्ने विश्लेषण पनि गर्दै आउनु भएको थियो, एक खालले सफ्ट कर्नर राख्ने मान्छे नै हो भनेर हामीले बुझेका छौँ। तपाईँका बारेमा साह्रो विरक्त लाग्दो स्टाटस लेख्नुभयो गगन थापाले, यसो गरे भएन, त्यसो गरे भएन, यसो गरे भएन, अब अति भयो उफ भन्ने पाराको स्टाटस आयो। के भन्नु खोज्नु भएको गगन थापाले? अब यो उहाँले सारमा अति भयो भनेर भन्नुभयो, तर यो विषयवस्तु पार्टीभित्रको विषयवस्तु थियो। पार्टीभित्रको विषयवस्तुमा तपाईँको पार्टीका भातृ संस्थाहरू पनि स्थानीय निर्वाचन र आम निर्वाचन सम्पन्न हुने तर परिचालन हुनुपर्ने भातृ संस्था पनि फुलफिल नहुने, पार्टीका विभागहरू पनि नबन्ने, सरकार हेर्नका निम्ति एउटा पार्टीको महामन्त्रीलाई र पार्टी हेर्नको निम्ति पार्टीको अर्को महामन्त्रीलाई, दुईवटा महामन्त्रीलाई जिम्मेवारी दिएको भए त्यो जिम्मेवारी पनि नदिने, बहुमतको आडमा पार्टीका केन्द्रीय समितिमा हेड काउन्ट गरेर बहुमतको आडमा पार्टीका महामन्त्री जो गर्न खोज्दैछ गर्ने इच्छा शक्ति राख्छ, यसरी भएन है भन्छ, यसरी चलेन है भन्छ, ती महामन्त्री माथि नै तपाईँको बहुमतको आडमा उनीहरूको विषयवस्तु सुनवाई नहुने, पटक पटक एउटै मान्छे पटक पटक मन्त्री हुने तर नयाँ अनुहारलाई सरकारमा पठाएर टेस्ट गर्न तयार नहुने, त्यो भएपछि अनि पार्टीका महामन्त्रीहरूले तपाईँको गर्ने के हो त भन्दा, एक चरण उहाँले साङ्केतिक रूपमा पार्टी सभापतिलाई अब त अति भयो भनेर पार्टी सभापतिलाई सच्याउनका निम्ति, पार्टीको मूलधारलाई सच्याउनका निम्ति उहाँले ट्विट गर्नुभयो। यो ट्विट मलाई लाग्छ गर्न खोज्नु भएको के हो भन्नुभयो, यो ट्विट यतिमै रोकिँदैन, मलाई लाग्छ यो आँधी अघि पार्टीभित्रको आँधी अघिको सन्नाटा हो यो, अब यसपछि पनि पार्टी सकिएन, हार खाएर थकित भएको एउटा मानसिकताको खोजे, अब अति भयो कि त यहाँ सरेन्डर छ कि एउटा विद्रोह, होइन एकदमै विद्रोह के हो यो, विद्रोहको तयारी हो, विद्रोहको तयारी, गगन विश्व प्रदीप जस्ता पार्टीका लिडरहरूको यो विद्रोहको तयारी हो। यदि पार्टीको मूलधारले आफू सचिएन र पार्टीलाई सच्याउनका निम्ति तयार भएन भने उहाँहरूले, मलाई लाग्छ यो मेरो निजी विचार हो, मलाई लाग्छ तपाईँको उहाँहरूले महामन्त्री पदबाट पार्टी सभापतिलाई राजीनामा दिएर उहाँहरू जनता र कार्यकर्ताका बिचमा जानुहुन्छ र तपाईँको पार्टीको मूलधारले पार्टीको संस्थापन पक्षले बहुमतको आडमा हेड काउन्टको आडमा काम गर्न दिएन र तपाईँहरू हामीलाई ऊर्जा दिनुहोस् बल दिनुहोस् हामी विद्रोह गरेर यो पार्टीलाई फरक ढङ्गले सञ्चालन गर्छौँ भनेर उहाँहरू जनताका बिचमा जान तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरूले यो भनेको के हो भन्दा यो भनेको सत्याग्रह हो, यो सत्याग्रह उहाँहरू सत्याग्रह गर्ने विद्रोह गर्ने तयारी छन् एकदमै एकदमै उहाँहरू हुन्छ मलाई लाग्छ। अब सहेर खपेर बस्नेपछि सहेर खपेर टुलुटुलु हेरेर पार्टी सभापतिले भन्नुभयो ल त भइहाल्यो, पार्टी सभापतिले भन्नुभयो म चुपै लाएर बस्छु, यो सबै चिज गरेर उहाँहरू बस्न तयार हुनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। यो उहाँको ट्विट, पार्टी महामन्त्री गगन कुमार थापाको ट्विट भनेको आधी अघिको सन्नाटा हो, यो विद्रोहको पूर्व तयारी हो। मलाई लाग्छ मैले यसअघि पनि भने उहाँहरू यो पार्टी का उहाँहरूलाई पार्टी सभापति शेरबहादुर देउवालाई मतदान गर्दै गर्दा पनि कार्यकर्ताको बहुमतले त महामन्त्रीमा त गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई छनौट गरेको हो नि त भन्दा कार्यकर्ताको आवाज पनि नसुन्ने, जनताको आवाज पनि नसुन्ने, सरकारमा पठाएका मन्त्रीहरू पनि पुरानै अनुहार पठाउने, जनतामा टेस्ट भइसकेको मान्छे पठाउने, यो सबै घटनाक्रमलाई हेरेर उहाँहरूले यो ट्विट भनेको, यो ट्विटलाई हामीले नजरअन्दाज नगरौँ, यो ट्विटलाई हामीले निराशावादी अभिव्यक्तिको ट्विट नभनौँ, यो आधी अघिको सन्नाटा हो, यो विद्रोहको तयारी हो। यो विद्रोह उहाँहरूलाई अबको विद्रोह कसरी हुन्छ भन्दा पार्टीका महामन्त्रीको जुन पोजिसनमा महामन्त्री हुनुहुन्छ त्यो पदबाट उहाँहरूले सामूहिक राजीनामा पार्टी सभापतिलाई थमाएर उहाँहरू जनताका बिचमा कार्यकर्ताका बिचमा उहाँहरू देश दौडामा जाने तयारी हो र जानुहुन्छ भने गगन थापा र विश्वप्रकाश शर्मा दुवैजनाले पार्टी महामन्त्रीबाट राजीनामा दिनुहुन्छ। अब उहाँहरूले पार्टी सचिएन भने पार्टी सचिनुको निम्ति शेरबहादुर देउवा र त्यो धार तयार भएन भने उहाँहरू राजीनामा दिनुहुन्छ, दुवैजनाले राजीनामा दिनुहुन्छ। किनभने आजका मितिसम्म त पार्टी सचिन तयार भएको कुनै आभास छैन, मन्त्रीमण्डलमा पठाइएका अनुहार हेर्नुहोस् तपाईँले, नम्बर एक
पार्टीको संस्थापन पक्षबाट, नम्बर दुई तपाईँको चाहिँ विभाग हेर्नुहोस्, नम्बर तिन भातृ संस्था हेर्नुहोस्, अनि नम्बर चार तपाईँको यो के भन्छ भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणको ज्वरो खुरुखुर त्यो ज्वरो कता जाँदैछ त्यो हेर्नुहोस्। यो सबै कुराले गर्दा आजका मितिसम्म म भन्दैछु आजका मितिसम्म सचिने सच्याइने र सचिन तयार हुने कुनै सङ्केत पार्टीको संस्थापन पक्षले देखाएको छैन। यदि यही अवस्था रह्यो भने उहाँहरू पार्टीको महामन्त्रीबाट उहाँहरूले राजीनामा दिनुहुन्छ। त्यो त बहादुरी होइन नि सर, त्यो त कायरता हो नि। होइन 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 कार्यकर्ताको बिचमा होइन, शक्ति आर्जनका निम्ति सुन्नुहोस्, शक्ति आर्जनका निम्ति हामीलाई पार्टीको मूलधारले हामीलाई बहुमतको आडमा हामी माथि हाम्रो विचार लागू हुन दिएन, हामीले पार्टी परिवर्तनको पक्षमा लैजान हामीलाई दिइएन, पार्टीलाई पार्टी परिवर्तनको पक्षमा जनताको पक्षमा जनताले चाहेको काङ्ग्रेस निर्माण गर्नका निम्ति हामीभित्र भएको भिजनलाई प्रयोग गर्न दिइएन, भातृ संस्था बनाउने दिएन, विभाग बनाउने दिएन, जनताका बिचमा हामी सरकारमै गएर चाहिँ तपाईँको हामीले परिवर्तनका एजेन्डा प्रस्तुत गर्नका निम्ति पनि हाम्रा प्रतिनिधिहरूलाई हामीले चाहेका मान्छेहरूलाई नयाँ टेस्ट नभइसकेका मान्छेहरूलाई सरकारमा पठाइएन, त्यसले गर्दा अब हामीलाई शक्ति पुनः शक्ति तपाईँले दिनुहोस् भनेर शक्ति आर्जनका निम्ति जनतामा जानु भनेको त्यो कायरता होइन, त्यो मान्दा हो। अनि उहाँहरू त कार्यकारी भूमिकामा हुनुहुन्छ नि, काङ्ग्रेसको महामन्त्री भनेको फलानुले गर्न दिएन तिलानु, उहाँहरूबाट अरू मान्छेले अपेक्षा गर्ने हो होइन, अरू मान्छे चाहिँ माग लिएर जाने हो नि त, गगन थापालाई विश्व प्रकाश शर्मालाई कार्यकारी महामन्त्री काङ्ग्रेसको विधान, उहाँहरू मलाई काम गर्न दिएन भनेर के काम गर्न नसकेको हो नि त। मैले बुझेँ तपाईँको प्रश्न, मैले बुझेँ काङ्ग्रेसको विधान एकपटक म यो हाम्रो संवादलाई जतिले हेरिराख्नु भएको छ उहाँलाई काङ्ग्रेसको विधान हेरेर पनि म आग्रह गर्छु, अध्यक्षात्मक प्रणाली छ काङ्ग्रेसको विधानमा विभाग बनाउने भातृ संस्था बनाउने आदि इत्यादि सबै कुराहरू सभापतिले गर्ने हो, त्यो बनेका विभागहरूको काम कार्यान्वयनका सवालमा कार्यान्वयन लैजाने सवालमा मात्रै महामन्त्रीको भूमिका हुन्छ। केन्द्रीय कार्यालयको एउटा कार्यालय सहयोगी एउटा फेरबदल गर्नु पऱ्यो भने पनि त्यो राइट्स पार्टी सभापतिलाई छ, सम्पूर्ण अधिकार पार्टी सभापतिलाई छ, कहाँ अधिकार विकेन्द्रित भएको छ र कहाँ अधिकार महामन्त्रीमा छ, कहाँ अधिकार केन्द्रीय सदस्यमा छ, कहाँ अधिकार तल्ला कमिटीहरूमा छन्, छैन। त्यसले गर्दा चुनावको बेलामा त कार्यकारी अधिकारको प्रयोग गर्ने गरी हामी महामन्त्री लड्न लागेको हो, किन अब गर्ने एकचोटि कार्यकारी ठाउँमा बसेर काम गर्ने पार्टीलाई यहाँ गर्ने रूपान्तरण गर्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले, उम्मेद्वार बन्नुभन्दा अगाडि यो कार्यकारी पद होइन, त्यहाँ गएर पनि काम गर्न सकिँदैन, यो कुरा चाहिँ उहाँहरूलाई थाहा थिएन। होइन, उहाँहरूलाई थाहा थियो उहाँहरूले भन्नुभएको पनि के हो भने हाम्रो टिमलाई बहुमत दिनुहोस्, आजका मितिको हिजैदेखि कि पार्टी सञ्चालन गर्दै आएको पार्टीको मूलधारबाट पार्टी चलेन, हाम्रो टिमलाई बहुमत दिनुहोस्, हामीलाई मत दिनुहोस् भनेर उहाँहरूको त टिम नै अलग थियो नि त, महामन्त्रीको त टिम नै अलग थियो नि त, भन्दा तपाईँको कार्यकर्ताले के गरे, कुनै न कुनै ढङ्गले कार्यकर्ता प्रभावित भएर आजको पार्टी सभापतिको हकमा आजको नेतृत्व आयो, आजको नेतृत्व आएपछि उहाँहरूले पार्टीलाई परिवर्तनको बाटोमा रूपान्तरणको बाटोमा पार्टीलाई सृजनात्मक बाटोमा उहाँले लान सक्नु भएन, किनभने उहाँहरूले मत माग्दै त्यसरी माग्नु भएको थियो, कसरी माग्नु भएको थियो भने परिवर्तनको एजेन्डालाई आत्मसात गरेर हामीलाई मत दिनुहोस्, तर डाक्टर शेखर कोइराला त जित्न सक्नु भएन नि त, भनेपछि मूलधारले जित्यो, मूलधारले जित्दै गर्दा के गर्यो भने हेड काउन्टमा पनि तपाईँको यो वा त्यो विभिन्न बाहनामा प्रभावित भएर प्रभावित शक्तिहरू एकै ठाउँमा जम्मा भएर मूलधारको सेन्ट्रल कमिटीमा पनि हेड काउन्टको हिसाबले मूलधारको बहुमत छ र मूलधारले पार्टी जितेको छ भन्दाखेरि महामन्त्री अर्को धारबाट आउनुभयो र उहाँहरूले नेपाली काङ्ग्रेस कस्तो हुनुपर्छ र नेपाली काङ्ग्रेस के हो भन्ने कुरा त गगन र विश्वले देखाउनै पाउनु भएन। तपाईँ गगन विश्व भनिरहनु भएको छ, यो प्रकरणमा गगन थापा र विश्व प्रकाश शर्मा एक ठाउँमा छन्, एकै ठाउँमा हुनुहुन्छ उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, उहाँहरूले तपाईँको हामी विभाजित हुँदा हामीले जनताको एजेन्डा नसमाउँदा काङ्ग्रेस रूपान्तरणको एजेन्डा नसमाउँदा हामी आफै विभाजित भयौँ, हामीले एउटाले अर्कोको तेजोवाद गर्ने काम हामीले गऱ्यौँ भने हामी समाप्त हुन्छौँ, काङ्ग्रेस समाप्त हुन्छ, हामीलाई हेरेर काङ्ग्रेस बन्ने यो मुलुकको ठुलो युवा तब्का छ भनेर उहाँहरूलाई त्यो राम्रो अनुभूति छ, त्यसले गर्दा उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, उहाँहरूको एउटै भर्सन छ र उहाँहरू एकै ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त्यो तहमा त्यो स्थिति नआओस्, तर उहाँहरूले राजीनामा दिनुपर्ने परिस्थिति आयो भने उहाँहरूको संयुक्त राजीनामा हुनेछ, ए राजीनामा दिने स्थिति भयो भने त्यहाँ गगन थापा एक्लै हुँदैन, थापा र विश्व प्रकाश शर्मा दुवै संयुक्त राजीनामा हुनेछ, अझै संख्या बढ्ला दिएर जानेछन् उनीहरू, हो अझै संख्या बढ्ला, उहाँहरूको संयुक्त राजीनामा हुनेछ, संयुक्त देश दौडा हुनेछ, संयुक्त मिसन हुनेछ, संयुक्त कार्यकर्ता भेटघाट हुनेछ, संयुक्त हामीलाई के कारणले काम गर्न दिएन र अब के भयो भने तपाईँहरूबाट शक्ति हामीलाई यो टाइपको शक्ति हामीलाई दिनुहोस् जुन शक्तिका
का मध्यम हमी रूपांतरण करहाँ भन्नुहुनेछ वहाँ जनता का बीच में भन्न जाँदा तो स्थिति नआओस् तर जनता का बीच में वहाँ भन्न जाँदै गर्दा आजकै मितिसम्म पार्टी में के कारण पार्टी ने गति लिन सकेन आजकै मिति में भ्रष्टहरु के कारण जोगिए भ्रष्टहरु को हुन् किन भ्रष्टाचार को भ्रष्टाचार का जराहरु चाहिँ मूलधार का पार्टी का मूलमूल नेतृत्व में पुग्दा पनि किन ढाक्छ भयो यो सम्पूर्ण कुराहरु उहाँले चिरफार गरेर जनता के बीच में जानुहुन्छ कार्यकर्ता के बीच में जानुहुन्छ र कार्यकर्ता के बीच में यो सम्पूर्ण कुरा उहाँले राख्नुहुन्छ र राख्नु पर्छ त अहिले भर्खरको उहाँलाई चित्त दुखाई चाहिँ उहाँहरुलाई भन्दा पनि उहाँलाई विशेष गरी गगन थापालाई आफूले भनेको मान्छे मन्त्री नबनाएको कारणले भएको रे हो त्यसो यो होइन यो अन्तिममा त्यो देखियो त्यो होइन पार्टी में तनहु में कसला टिकट दिनुपर्छ भनियो स्थानीय निर्वाचन में को मान्छेलाई टिकट दिनुपर्छ भनियो विभाग समय में किन बनाउनु पर्छ भनियो भातृ संस्था समय में किन बनाउनु पर्छ भनियो पार्टी में मनोनीत गर्दा मंत्री चयन गर्दा पार्टी का विभाग र केन्द्रीय समिति में सदस्य मनोनीत गर्दा कस्ता मान्छेले मनोनीत गर्नुपर्छ भनियो पटक पटक यस्ता कुराहरु पटक पटक उहाँले पार्टी सभापतिलाई भन्नुभयो भन्दै गर्दा तपाईको यो उहाँहरुका कुनै पनि कुराको सुनवाई भएन र अन्तिम कडेको रूपमा तपाईले उठाउनु भएको मन्त्री चयनका सन्दर्भमा आइपुग्दा चाहिँ उहाँहरुलाई ठेस लागेको जस्तो देखिएको मात्रै हो उहाँहरुले दर्जनौ एजेन्डाहरु पार्टी सभापतिका अगाडि प्रस्तुत गर्नुभयो नमान्दा नटेर्दा र उहाँहरुको भनाईलाई नजरअन्दाज विभागीय प्रमुख दिँदा एक दुईजना मान्छे केन्द्रीय समितिमा ल्याइदिँदा अथवा एउटा दुईटा जिम्मेवारी उहाँहरुलाई दिँदा अथवा एउटा महामन्त्रीलाई सरकारतिर यसो तपाईहरुले हेरास्तो गर्नुस् एउटा महामन्त्रीले पार्टीतिर यसो हेरास्तो गर्नुस् भनेर टालटुल गर्दा उहाँहरु टालटुलमै पर्नुभयो भुलभुलैयामा पर्नुभयो अब यति भए हामीलाई पुग्यो भन्नुभयो भने हामी पुनः अर्को बहस गरौँला र उहाँहरुमा पनि भिजन लेस हुनुहुँदो रहेछ भन्नुहोला तर आजका मितिमा यो एक चीज नपाएर एउटा केन्द्रीय सदस्य एउटा विभाग नेभिसङमा चारजना कार्यकर्तालाई एडजस्ट गर्ने ठाउँ नपाएको भरमा मात्रै यो ट्विट आएको होइन र उहाँहरुको विद्रोहको तयारी यतिमा मात्रै होइन के भन्छन् भने हिजो गठबन्धन गरेर माओवादी बोकेर हिँड्दाखेरि अझ कतिपयले भनेका छन् यो प्रचण्ड पथमा नेपाली काङ्ग्रेस जाँदै गर्दाखेरि त्यहाँ गगन थापालाई अति भएन बरु उहाँहरू गठबन्धनको प्रवक्ता भनेर हिँड्नुभयो अहिले जुन खालको गठबन्धन निर्माण भयो पुरानो गठबन्धनबाट खोसेर प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा उहाँलाई कायदा भएको थियो यो गठबन्धन पाँच वर्ष जान्छ कसैले फर्केर नहेर्नुहोस् भनेर धम्कीपूर्ण रूपमा अलिक उत्तेजक अभिव्यक्ति दिँदै हिँड्नुभयो त्यतिखेर उहाँलाई अति भएन र अहिले मन्त्री नपाए पछाडि अहिले यसो उसो आफूले भने जस्तो नभए पछाडि गगन थापालाई अति भएको होइन र भनेर भनेका छन् क्या आलोचकहरूले म यो आलोचकका यी प्रश्नहरूलाई पूर्णतया सुरुमै अगाडि नै म सम्पूर्ण ढङ्गले म खारेज गर्छु र यो खारेजका तर्कहरू के हुन् भने यही नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापा होइन आम निर्वाचनभन्दा अगाडि चाहिँ गठबन्धन नगरौँ भनेर भन्ने यही गगन थापा होइन गठबन्धन गरिसकेपछि केन्द्रीय समितिको बहुमतले निर्णय गरिसकेपछि लोकतन्त्रमा त बहुमतको निर्णयलाई पालना गर्नका निम्ति हिँड्नुपर्छ कि पर्दैन अनि अर्को कुरा पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ आफू प्रधानमन्त्री हुनका निम्ति उहाँ लाग्नुभएपछि बन्नुहोस् तपाईँ प्रधानमन्त्री भनेर उहाँले त्यो प्रधानमन्त्री बन्नका निम्ति संसदीय दलमा शेरबहादुर देउवासँग लडेर हारेपछि उहाँ साइलेन्स भन्नुभएको होइन जब शेरबहादुर देउवा संसदीय दलको नेता हुँदा पनि प्रधानमन्त्री बन्न नसकेर त्यसपछि नेपाली कङ्ग्रेसमा विभाजनको एउटा विभाजन भएको नेपाली कङ्ग्रेसमा चाहिँ फरक विचार भएको देखिन्छ त्यसले गर्दा तपाईँले मात्रै भनेर हुँदैन म बालकोटबाट फिर्ता आउनुपर्ने हो भने सिँगै नेपाली कङ्ग्रेसले भन्नुपर्छ भनेपछि त्यही शेरबहादुर देउवाले पार्टी सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सरकारको मूलधारमा ल्याउनका निम्ति तपाईँको भूमिका चाहियो हिजो एमसिसी पास गर्न पनि तपाईँको भूमिका महत्त्वपूर्ण भयो लिपुलेखका सन्दर्भमा पनि तपाईँले बोलेको कुरा महत्त्वपूर्ण भयो एसपिपीका सन्दर्भमा पनि तपाईँले बोलेको कुरा महत्त्वपूर्ण भयो अब यो नेपाल माओवादी केन्द्रलाई बालकोटबाट नेकपा एमालेबाट फिर्ता ल्याएर नेपाली कङ्ग्रेससहितको सरकार बनाउनका निम्ति पनि तपाईँको भूमिका महत्त्वपूर्ण हुने भावनाले तपाईँले भूमिका खेलिदिनु पर्यो भनेर गगन कुमार थापालाई भनेको होइन शेरबहादुर देउवाले त्यसपछि गगन थापा अगाडि बढेको होइन भन्दा तपाईँको चाहिँ गठबन्धन नगरौँ भनेकै थियो नि सरकार निर्माण हुँदा सिट सङ्ख्या पुगेन भने सरकार निर्माणको टाइममा गठबन्धन गरौँला निर्वाचनमा जाँदा नै आफ्ना कार्यकर्तालाई अर्को पार्टीमा भोट हाल्ने वातावरण निर्माण नगरौँ हामी जनताको बिचमा हामी एक्लै जाउँ
हामीले जनतालाई पटक पटक जनतालाई हामीले आवधिक निर्वाचनका माध्यमबाट हामीले टेस्ट गर्नुपर्छ। पाँच वर्षमा एकपटक टेस्ट हुने सन्दर्भमा हामी एक्लै टेस्टका निम्ति जाउँ भनेर भनेको होइन गगन थापाले, भनेपछि यो आरोप कसरी पुष्टि हुन्छ? गगन थापालाई अर्थमन्त्री बनाउने भनिएको थियो अरे, तत्कालीन अवस्थामा उहाँलाई बनाउनु भएन, अथवा उहाँले भनेका मान्छे पनि अहिले मन्त्री बनेन, यसमा उहाँको टाउको दुख्यो अहिले। गगन कुमार थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर चारमा निर्वाचनमा जाँदा नि मिसन पिएम भनेर गएपछि उहाँले एउटा अर्थमन्त्री, एउटा स्वास्थ्य मन्त्री अथवा एउटा रक्षा मन्त्री, एउटा केही एउटा खुद्रे कुराहरू केही उहाँले प्राप्त नगर्दै गर्दा अहिले ठेस्लाएर उहाँका त्यो त्यो ट्विट आयो, त्यो अभिव्यक्ति आयो भन्नु उहाँमाथिको चाहिँ एउटा उहाँको भनाइ र उहाँको मिसनप्रतिको एउटा अन्याय हो। उहाँले यसअघि पनि आम निर्वाचनमा आफू निर्वाचनमा होमिँदा पनि मिसन पिएम भनेको मान्छेले एउटा अर्थमन्त्रीमा मलाई बनाएन, मलाई बनाइदिए हुन्थ्यो भनेर निवेदन बोकेर त काहीँ हिँड्दैन मात्र सन्दर्भ हालसालै मात्रै यो गठबन्धन भनेको एक दुई महिना अगाडि अब यो गठबन्धन पाँच वर्ष जान्छ, हामीले टिकाउनुपर्छ, काम गर्नुपर्छ भनेर पुरै चाहिँ यो अहिले बनेको गठबन्धनको रक्षा कवच बनिराखेका गगन थापा, यो दुई महिनामा अति चाहिँ के भएछ? एकदमै ठिक हो तपाईँको, एकदमै तपाईँले उठाउनु भएको सान्दर्भिक प्रश्न हो। यो गठबन्धन हुनुभन्दा पहिला गठबन्धन हुनु हुँदैन भन्ने गगन थापाले गठबन्धन हुने निर्णय भइसकेपछि, नेपाली कङ्ग्रेसले त्यो निर्णय गरिसकेपछि गठबन्धन हामीले गर्ने हो भने सरकार निर्माणका निम्ति मात्रै होइन, राजनीतिक स्थिरता, सुशासन र समृद्धिको निम्ति हामी गठबन्धन भनेर संयुक्त रूपमा चाहिँ हामी जनताको बिचमा जाउँ त्यसो हो भने, र सुशासन कायम गरौँ, राजनीतिक स्थिरता कायम गरौँ र समृद्धि कायम गरौँ, समृद्धिको बाटोमा जाउँ भनेको थियो। भन्दा तपाईँको अहिले सुशासनको कुरो गर्दै जाँदा भ्रष्टाचारका बारे अहिले के भइरहेछ हामीले यसअघि संवाद गरिसक्यौँ। राजनीतिक स्थिरताका सन्दर्भमा योभन्दा अस्थिर सरकार, योभन्दा अस्थिर राजनीति र जनताले योभन्दा कटाक्ष गर्ने ठाउँै छैन। अब समृद्धिको कुरा गर्ने हो भने हामीलाई हाम्रो मुलुकको ढुकुटीमा पैसै जम्मा भएको छैन, समृद्धिका निम्ति त विकासको बजेट जनताको बिचमा लैजानुपर्छ भनेपछि यो यति धेरै सरकारले गरेका कामहरू यति धेरै आलोचना गर्ने काम भयो कि अनि यति बेला अनि गगन थापाले ट्विट गर्ने र कटाक्ष गर्ने कि नगर्ने? त राजनीतिलाई कोर्स करेक्सनका निम्ति गगन कुमार थापा नबोल्ने भए, विश्व प्रकार नबोल्ने भए, नेपाली कङ्ग्रेसको गगन र विश्व मात्रै होइन, यदि अब नबोले त बेग्लिएको कुरा हो, बोल्ने हो भने त अब बोल्नु पर्यो नि त योगेश भट्टराईहरू, अब बोल्नु पर्यो नि त माधव सापकोटा सुबोधहरू, बोल्ने कि नबोल्ने जनताको बिचमा? भोलि फेरि यदि मुलुक मध्यावधिमा गएन भने आवधिक निर्वाचन अब साढे चार वर्षपछि हुन्छ, उहाँहरू जनताको बिचमा जानुपर्छ कि पर्दैन? जाने हो भने राजनीतिक स्थिरता, सुशासन र समृद्धिको सन्दर्भमा उहाँहरू बोल्ने कि नबोल्ने? आफ्नो दलभित्रका भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने कि नभन्ने? लेपन लाउने कि ढाकछोप गर्ने कि? भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, चाहे त्यो बाबतको जत्रो सोले जत्रो सुकै जुन सुकै स्केलको क्षति हुन होस् त्यो क्षति बिहोर्न म तयार हुन्छु भनेर भन्ने कि नभन्ने? भन्दा यो सवालमा उहाँ यो सबै क्षति बिहोर्न तयार, पार्टीभित्रको जत्रो सुकै करप्सन जोसुकै भए पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा यो सबै कुराको आँधी आँधी आउँदैछ र यी सबै कुराको आधी अघिको आधीको पूर्व सन्ध्याको यो ट्विट हो। जस्तो यी सबै कुराले नेपाली काङ्ग्रेसलाई विभाजनसम्म पुर्याउँछ कि पुर्याउँदैन तपाईँलाई लाग्छ? त्यस्तो नेपाली कङ्ग्रेसलाई कुनै पनि हालतमा विभाजनमा पुग्दैन। नेपाली कङ्ग्रेस अब यो आशंका जन्मिएको छ, कतै गगन विश्वहरू काङ्ग्रेसबाट बाहिरिन्छन् कि भन्ने आशंका जन्मिएको छ, त्यो होइन। न गगन काङ्ग्रेसबाट बाहिरिन्छन्, न विश्व काङ्ग्रेसबाट बाहिरिन्छन्, न प्रदीप पौडेल काङ्ग्रेसबाट बाहिरिन्छन्। काङ्ग्रेसबाट बाहिरिए भने भ्रष्टहरू विचार प्रस्तुत गर्न नसक्ने, जनताका बिचबाट अनुमोदित भएर आउन नसक्ने, समानुपातिकबाट चाहिँ टिका लाएर महत्त्वपूर्ण पोजिसनमा पुग्नुपर्ने हो, त्यो टाइपका त्यो प्रकृतिका मान्छेहरू बाहिरिनै सक्छन्। त्यस्ता मान्छेहरू काङ्ग्रेसमा नरहन सक्छन्, नटिक्न सक्छन्। उहाँहरू गगन विश्व प्रदीप जस्ता मान्छेहरू र यो युगको प्रतिनिधित्व गर्ने, यो काङ्ग्रेसको प्रतिनिधित्व गर्ने, काङ्ग्रेस के हो भनेर देखाउनै नपाएका ती मान्छेहरू कहिले पनि कदापि पनि बाहिरिन्छन् भन्ने कुरा मलाई विश्वास छैन। तर अब टिकिसक्नु नभएपछि के गर्ने त? काङ्ग्रेस त नेपाली काङ्ग्रेस त आज शेरबहादुर देउवाको कब्जामा छ, आरजु राणाहरूको कब्जामा छ, प्रकाश शरण महतहरूको कब्जामा छ, त्यो कब्जा सक्छन्। यहाँ बसेर आज गगन थापा र कब्जा कति दिन कुर्न सक्छन्? स्वयंवागलेहरू छोडेर गए, अरू पनि आसपासका मान्छेहरू छोडेर जान्छन्। तपाईँले एकदम ठिक भन्नुभयो, तपाईँले एकदमै ठिक प्रश्न गर्नुभयो। त्यो कब्जाबाट मुक्त गर्नको निम्ति, त्यो कब्जालाई चिरफार गर्नका निम्ति, त्यस्ता कब्जावाला जो भ्रष्ट छन् त्यो भ्रष्टलाई कारवाही गर्नका निम्ति, कारवाही हुनुपर्छ भन्नका निम्ति उहाँहरूको विद्रोहको तयारी हो। यो भयानक ठुलो विद्रोहको तयारी हो र त्यो विद्रोहको तयारी स्वरूप उहाँहरूले आर्जन गर्ने शक्तिले यस्ता भ्रष्टहरू र यस्ता कब्जावालाहरू यिनीहरू बाहिर निस्किन्छन् र पार्टी उहाँहरूको हुन्छ, पार्टी विचारको हुन्छ, पार्टी जनता र पार्टी कार्यकर्ताद्वारा अनुमोदित गर्ने शक्तिको हुन्छ पार्टी।
छोडेर जाने कुरा उहाँहरू अकल्पनीय कुरा उहाँहरू गगन विश्व प्रदीप जस्ता मान्छे पार्टी छोडेर जाने यो अकल्पनीय कुरा हो र यस्तो डिबेट कसैले चलाउँछ यस्तो डिबेट यो डिबेट कहाँबाट चलाइएको भने जो भ्रष्ट छन् जसले पार्टीलाई छाता बनाएर त्यो छाताभित्र त्यो ओतमा बसेर कमाइराखेका छन् र उनीहरूको आफ्नो ब्याङ्क ब्यालेन्स दिनानुदिन बढिरहेको छ त्यस्ता मान्छेले गइने हुन्थ्यो भनेर चलाएको अभिव्यक्ति हो कतिपयले त भोलि स्वर्णिमकै बाटोमा पुग्न सक्छन् यिनीहरू पनि भन्ने समयको तहमा पनि स्वर्णिम आफूले पनि अधैर्यता प्रस्तुत गर्नुभयो भले उहाँ जितेर आउनुभयो उहाँलाई उहाँ अर्कै पार्टीमा गइसक्नुभयो शुभकामना छ तर उहाँको पनि अधैर्यता हो उहाँले पनि काङ्ग्रेसभित्रै बसेर धैर्यता प्रस्तुत गरेर यो आज एउटा कोठाको लागि किन लडाइँ लड्ने गगन विश्व प्रदीपहरूले एउटा कोठाको लागि किन लडाइँ लड्ने जब भोलि सिङ्गो घर प्राप्त हुँदैछ काङ्ग्रेस नामको सिङ्गै घर भोलि प्राप्त हुँदैछ र परिवर्तनको एजेन्डा त्यसपछि उहाँले लागू गर्नुहुन्छ भन्दा तपाईँको अहिले स्वर्णिम वागले बाहिरिनु भयो पनि त्यो पनि अधैर्यता गर्नुभयो उहाँले अधैर्य भएर बाहिरिनु काङ्ग्रेस के हो भन्ने देखाउन बाँकी छ एकदमै काङ्ग्रेस के हो भन्ने म यो विषयको बिट मार्न चाहन्छु काङ्ग्रेस के हो भनेर देखाउनका निम्ति पार्टी सभापति र प्रधानमन्त्रीको तहमा पुग्नुपर्ने हुन्छ त्यो देखाउन उहाँहरूले बाँकी नै छ असाध्यै महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच